record. Okay, so भनेपछि correlation. Okay, let's talk about correlation. है correlation जहिले पनि के हुन्छ भन्दाखेरि यो चाहिँ यसको रेन्ज चाहिँ के हुन्छ -1 to +1 हुन्छ है. So let me draw. जहिले पनि correlation को अप्सन छ नि जहिले पनि -1 to +1 को बिचमा हुन्छ है. यो भन्दा -1 भन्दा कम पनि आउँदैन त्यो नम्बर है. +1 भन्दा बढी आउनु हुँदैन rather है. Okay, I made mistake भयो yes है. Okay, so अब चाहिँ के भन्छ भन्दाखेरि ओके अब यसको इन्टरप्रिटेसन हेरौँ है त. यसको इन्टरप्रिटेसन हेरौँ. जस्तै तपाईको यदि कोरिलेसन -1 छ है, तपाईको कोरिलेसन -1 आयो भने के हुन्छ भन्दाखेरि डेटाहरु कस्तो त्यसको ग्राफ कस्तो हुन्छ भन्दाखेरि यसलाई यस्तो गरौँ है त. यो सेकेन्ड है. ओके, सो अब यसको यदि तपाईको -1 छ भने -1 मा यस्तो ग्राफ यस्तो हुन्छ है. तपाईको डेटाहरु है त्यसको नेगेटिभ कोरिलेसनमा जान्छ है. नेगेटिभ यो त नेगेटिभ कोभेरिएन्स हो नि त, नेगेटिभ छ भनेपछि डाउनवर्ड ट्रेन्डिङ हुन्छ है. ओके, let me use a different pen है. डाउनवर्ड ट्रेन्डिङ है. and they will be perfectly lined up in a single straight line है. यो चाहिँ perfectly lined up हुन्छ, perfect line up है. पर्फेक्ट त्यो लाइन भन्दा यताउता कतै पनि जाँदैन है. त्यो भनेर के हो दिस इज नेगेटिभ है. यो चाहिँ के हो है नेगेटिभ कोरिलेसन है. पर्फेक्ट है, पर्फेक्ट भने स्ट्रङ्गेस्ट. यो चाहिँ के भयो स्ट्रङ्गेस्ट है नेगेटिभ रिलेसनशिप है. स्ट्रङ्गेस्ट नेगेटिभ वान है. त्यस्तै गरी पोजिटिभ केसमा के हुन्छ है. अब जस्तै +1 भयो भने के हुन्छ है. +1 केसमा के हुन्छ भन्दाखेरि तपाईको या पोजिटिभ हुन्छ है. भनेपछि हाम्रो यो डेटा यस्तो हुन्छ है. they will be perfectly lined up है. perfect line up है यस्तो हुन्छ है. ओके, अब जस्तै यहाँनिर जस्तै अब यस्तो केसमा जस्तै तपाईको 0.5 पोजिटिभ 0.5 आयो भनेपछि तपाईको डेटा कस्तो हुन्छ भन्दाखेरि त्यस्तो छ भने तपाईको 0.5 भनेको इट्स नट सो स्ट्रङ है. अब यो बाइ द वे दिस इज स्ट्रङ्गेस्ट पोजिटिभ है. यताको यो चाहिँ के भयो स्ट्रङ्गेस्ट पोजिटिभ है है. स्ट्रङ पोजिटिभ. अब यो 0.5 भयो भने चाहिँ नट सो स्ट्रङ भनेपछि अब यसमा के हुन्छ भन्दाखेरि अब तपाईको डेटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट्स समथिङ लाइक दिस है. डेटाहरु अब तपाईको जुन यो ट्रेन्ड लाइन छ है, तपाईको ट्रेन्ड लाइन ओके. सो फर एक्जाम्पल दिस इज यो ट्रेन्ड लाइन भनेपछि तपाईको डेटाहरु ट्रेन्ड लाइन भन्दा टाढा टाढा भाग्छ कि है. सो मेबी सो यसरी टाढा टाढा भाग्छ है. बुझ्नुभयो. ओके, त्यस्तै गरी अब नेगेटिभ साइडमा हेरौँ है. नेगेटिभ साइडमा है जस्तै अब यहाँनिर है -5 छ भने त्यस्तै हुन्छ तर त्यसको स्लोप चाहिँ नेगेटिभ हुन्छ है. जस्तै अब यसलाई यता गराउँछु है त. सो भनेपछि यस्तो हुन्छ है. जस्तै अब यो चाहिँ भनौँ यो चाहिँ +0.5 भनौँ +0.5 है. यसमा जस्तै -0.5 छ भने तपाईँको कोरिलेसन -0.5 छ भने तपाईँको यस्तो हुन्छ. कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँको नेगेटिभ ट्रेन्डिङ छ है. बट यो पोइन्ट्स आर फार अवे है. ओके, सो के हुन्छ भन्दाखेरि जस्तै यसरी है. सो त्यो लाइनहरु भन्दा यस्तो हुन्छ है. कुनै यसमा पर्न सक्छ अफ कोर्स है. ओके, सो बुझ्नु है. अब 0 भयो भने के हुन्छ भन्दाखेरि 0 अब 0 कोरिलेसनमा कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ. 0 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईको डेटा चाहिँ यस्तो हुन्छ है. ओके, डेटा चाहिँ यस्तो खालको हुन सक्छ हैन, समथिङ लाइक दैट. भनेपछि त्यहाँ चाहिँ कुनै न पोजिटिभ न पोजिटिभ ट्रेन्ड पनि छैन नेगेटिभ ट्रेन्ड पनि छैन है. फ्ल्याट छ है. त्यो केसमा चाहिँ 0 हुन्छ. ओके, भनेपछि हाम्रो डेटा चाहिँ अराउन्ड त्यो 0.5 भन्दा अलिकति माथि हुनु पर्यो हैन युजुअली राम्रो डेटा हुन है. यदि स्ट्रङ कोरिलेसन छ भने तपाईको जस्तै 0.8 अथवा 0.75 0.8 भन्दा माथि चाहिँ
It's usually it's called strong. Right? One of the strongest right? Normally मैले यहाँ नोटमा पनि लेखेको छु है नोटमा हेरौँ है त नोटमा छ है मैले यो उसमा चाहिँ गरेको हो त्यो डेटा एनालिटिक्समा गरेको तर नोटमा एकदम बाहिर एकदम ऊबाट गरेको कि एकदमै यो त्यो टिचरले लाइक 2 हप्तामा सघाउनु पर्ने अनि सबै एकैचोटि भनेर म यस्तो म्याथमेटिकली चाहिँ मैले गरेको छैन जस्तै अब त्यो म्याथ प्लट लिडबाट चाहिँ त्यो हालेर चाहिँ ऊ गरेको चाहिँ एकदम अब धेरै क्लियर भयो होला तपाईँलाई हैन हजुर यो चाहिँ एकदम डिपमा म्याथ्सबाटै गयो नि त त्यसमा चाहिँ त्यसले म्याथ्समा चाहिँ के पनि बनाएको थिएन क्या जस्ट यतिकै ऊ मात्र गरेर इन्ट्युसन मात्रै दियो हजुर but now you know mathematically चाहिँ डेटा साइन्समा के छ भन्दा म्याथमेटिकल बेस स्ट्रङ भयो भने चाहिँ तपाईँको जरा बलियो हुन्छ कि है त्यसले गर्दाखेरि आई फोकस अन म्याथ है ओके अब हेर्नुहोस् है अब यही कुरा अब हामी ग्राफमा गर्छौँ है अब यसमा यो नोट्सहरू नोटमा हेर्नु है सो नोटमा के छ कोरिलेसन कोएफिसिएन्ट आर युज्ड टु मेजर द स्ट्रेंथ अफ रिलेसनशिप है बिट्विन टु भेरिएबल्स है अनि ओके सो यसले डिरेक्सन पनि दिन्छ है डिरेक्सन अफ लिनियर होइन स्ट्रेंथ पनि दियो डिरेक्सन पनि दुइटै कुरा दियो है कोभेरियन्सले खालि डिरेक्सन दिन्थ्यो है पोजिटिभ अर नेगेटिभ र भ्याल्युज अलवेज रेन्ज बिट्विन -1 स्ट्रङगेस्ट भने स्ट्रङगेस्ट हो स्ट्रङगेस्ट नेगेटिभ भयो यो चाहिँ +1 भनेको स्ट्रङगेस्ट पोजिटिभ है सो भ्याल्युज एट अर क्लोज टु 0 इम्प्लाइ विक अर नो लिनियर रिलेसनसिप है त्यो देखिहाल्यो र हेर्नुहोस् है यहाँनिर है correlation coefficient values less than 0.8 are greater than 0.8 -0.8 are not considered significant है भनेपछि पोजिटिभमा के हुनु पर्यो भन्दाखेरि 0.8 भन्दा है बढी र -0.8 भन्दा कम है भनेपछि -0.9 भयो भने इट्स गुड है -0.7 अथवा -0.6 may not be so good है त्यसै गरी 0.9 is good 0.8 is good 0.7 may not be स्ट्रङ त्यति स्ट्रङ हुँदैन कि है यो चाहिँ हामीले प्लट गरेर हेर्छौँ है अब यसमा यो मैले यसरी यो गरेको छु है यसमा ओके लेट्स सी दिस कोड है अब यसमा तपाईँको यस्तै कोरिलेसन कोएफिसिएन्ट है यो कोरिलेसन कोएफिसिएन्ट यो आउँछ है कोरिलेसन कोएफिसिएन्ट आएपछि है कोर कोअफले दिन्छ अनि so you can actually plot it है प्लट गर्दाखेरि you can see that है जस्तै यसको ओके यो गरेर हेरौँ त है so okay so actually जुन अब now you got the intuition but let me show you this code है यो एउटा कोड एकचोटि हेरौँ है त सो यसमा मैले के गरेको छु भन्दा आई हेभ युज माई फङ्सन मैले लेखेको फङ्सन यो सबै है कोभेरियन्स पपुलेसन यो गरेर अनि एसटिडी एसएससी मैले यो म्यानुअली यो कोरिलेसन मैले म्यानुअली गरेको छु नि त है फर्मुला लगाएर है फर्मुला अनुसार हेर्नुहोस् न आई हेभ दिस पपुलेसन कोभेरियन्स छ है पपुलेसन कोभेरियन्स डिभाइडेड बाई है किनभने फर्मुला के हो कोभेरियन्स डिभाइडेड बाई स्ट्यान्डर्ड डिभिएसन अफ एक्स टाइम्स स्ट्यान्डर्ड डिभिएसन वाइ होइन यसरी मैले म्यानुअली गरेँ नि त होइन अनि मेरो कति आयो -0.49 आयो है अनि मैले यो लाइब्रेरीबाट है नम्पाईबाट गर्दाखेरि इट गिभ्स मी द एक्ज्याक्ट सेम नम्बर है एक्ज्याक्ट सेम नम्बर दियो है सो भनेपछि यो नम्बर र त्यो नम्बर एउटै आयो नि त है भनेपछि लाइब्रेरी दिएको नम्बर हामीले फर्मुला लगाएर क्यालकुलेट गरेको नम्बर दे आर द सेम है दे आर सेम अनि यसले एक्स्ट्रा के दियो भन्दाखेरि कोभेरियन्स अफ एक्स सरी भेरियन्स अफ एक्स एन्ड भेरियन्स अफ वाइ अनि त्यसलाई अब अनि यसलाई प्लट गर्यो भने अब यो अनुसार चाहिँ के भयो भन्दाखेरि यो अनुसार चाहिँ के भयो भन्दाखेरि हाम्रो नेगेटिभ नम्बर आयो नि त भनेपछि वाट डु यु थिङ्क हाम्रो कोरिलेसन कोएफिसिएन्ट -0.49 आयो भनेपछि यसको अपवर्ड ट्रेन्ड कि डाउनवर्ड ट्रेन्ड डाउनवर्ड ट्रेन्ड हैन भनेपछि या डाउनवर्ड या भनेपछि हाम्रो डेटा चाहिँ समथिङ लाइक दिस हैन 0.5 भनेपछि हैन यस्तो खालको हुनु पर्यो हैन भनेपछि यदि हाम्रो ट्रेन्ड लाइन यस्तो छ भने यस्तो खालको हुनु पर्यो नि त हैन 0.5 भनेको त विक है प्रिटी मच त्यस्तै स्ट्रङ रिलेसनसिप होइन है सो त्यसले गर्दाखेरि सो त्यसलाई प्लट गर्दाखेरि चाहिँ एक्ज्याक्टली हैन यहाँ हेर्नुहोस् यो निलो भनेको एक्चुअल डेटा पोइन्ट्स हो है र रातो भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि द्याट इज
The trend line है यो चाहिँ ट्रेन्ड लाइन है ट्रेन्ड लाइन है यो चाहिँ ट्रेन्ड लाइन हो है अनि त्यसै ब्लू भनेको एक्चुअल पोइन्ट्सहरू है एक्चुअल पोइन्ट्सहरू अनि यो भनेको प्रोजेक्सन है यहाँ जुन रातो रातो देख्नु भएको छ नि त्यो प्रोजेक्सन्सहरू हो है ओके सो प्रोजेक्सन भनेको यस्तो जस्तै यो यहाँ प्रोजेक्ट भएको छ अनि यो यहाँ प्रोजेक्ट भएको छ यो प्रोजेक्सन है यो चाहिँ प्रोजेक्सन्सहरू ओके प्रोजेक्सन Alright, so भनेपछि okay, so अब यसो अझै धेरै गर्नु बाँकी छ है so now you got an intuition of जस्तै कोरिलेसन भनेको तपाईँलाई आइडिया आयो है ओके अब यो नर्मल डिस्ट्रिब्युसन अस्ति हामी गरिहाल्यो है अनि त्यस्तै गरी युनिफर्म डिस्ट्रिब्युसन पनि गरिहाल्यो सो यो चाहिँ हामीले लास्ट टाइम कभर गरिसक्यौँ है सो अब हामी now we are equipped with the background knowledge है to work further है अब यसमा एक्चुअली अब हामीले के गर्न सकिन्छ भन्दा we can actually right plot that graph right okay very easy right very easily I mean the plot गर्न सक्छौं okay so let's see okay so अब हामी अब यहाँ हुन सक्छ किनकि now हामीसँग के छ भन्दाखेरि covariance now it will all make sense now right okay Samsung got this yeah we have time we're almost out of time eh? Okay so let's see okay so let me copy this here okay so हामीसँग यो भनेको सिडिङ गरेको है सिड गरेको यसमा मिन छ कोभियन्स म्याट्रिक्समा है अनि अलराइट सो अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यु क्यान सी हियर जस्तै हामीले यो जुन दुईवटा जुन भेरिएबलहरू भन्यो नि एक्स र वाइ है एक्स र वाइ भने है वी क्यान जेनेरेट एक्स एन्ड वाइ है एक्स एन्ड वाइको भ्यालुजहरू हामी ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गर्न सक्छौँ है र हामीले पर्टिकुलर यति कोभेरियन्स भएको है यति कोभेरियन्स भएको है र एक्सको भ्यारियन्स यति वाइको भ्यारियन्स यति भएको है मलाई डेटा दियो भने उसले ऱ्यान्डम भेरिएबल निकाल्न सक्छ है त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि ऱ्यान डट मल्टिभ्यारिएट नर्म है भनेपछि यसले नर्मल डिस्ट्रिब्युसनबाट निकालिदिन्छ है सो अब यसमा लेट मी शो यु दिस ओके अब यहाँ है अब इफ आई रन दिस है अब let me run this है let me run this okay so यसले चाहिँ अब यहाँनिर प्रब्लम देखायो covariance is not positive semi-definite है यो कोडमा प्रब्लम छ है कोडमा भन्नाले नम्बरमा प्रब्लम छ we'll fix that है हामीले चाहिँ फिक्स गर्छौँ है okay so okay so यसमा के हुन्छ भन्दाखेरि now we're trying to create right two variables है two variables दुईटा भेरिएबलको त्यसको ऱ्यान्डम नम्बर्सहरू क्रिएट गर्दैछौँ जेनेरेट गर्दैछौँ है जसमा कि है यस्तो यस्तो के भन्नाले जस्तै we're trying to create यस्तो खालको डेटा हामी यस्तो खालको डेटा क्रिएट गर्दैछौँ है let me show you that है कस्तो भन्दाखेरि हाम्रो x भनेर y भन्ने दुईटा भेरिएबल छ है अब there will be a bunch of numbers in x and bunch of numbers in y हैन त्यो चाहिँ हामीले यहाँ 100 दियो नि भनेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले 100 वटा है 100 वटा नम्बर्सहरू है जेनेरेट गरिदिन्छ कि है x र 100 वटा x 100 वटा y र तर यसमा के हुन्छ भन्दाखेरि अब यो दुवै they both come from the normal distribution है normal distribution बाट आउँछ है x आफ्नै normal distribution y आफ्नै normal distribution ठीक छ normal distribution बाट आउँछ random numbers हो they are coming from random distribution sorry normal distribution अब तपाईको normal distribution भन्ने बित्तिकै दुईवटा प्यारामिटर चाहियो के हो normal distribution को दुईवटा प्यारामिटर याद छ तपाईलाई normal distribution को हजुर दुईवटा प्यारामिटर्स भन्नुस् न कुनै पनि normal distribution मा दुईवटा प्यारामिटर हुन्छ एउटा चाहिँ mean x and y no and normal distribution मा दुईवटा प्यारामिटर्स चाहिँ एउटा mean चाहिँ mean र अर्को standard deviation yes that's right है standard deviation sigma है sigma भनेको standard deviation
है भनेपछि हामीलाई के चाहियो भन्दाखेरि एक्सको मिन र होइन म्यु एक्स पनि चाहियो र म्यु सिग्मा पनि चाहियो है त्यस्तै गरी नट म्यु सरी सिग्मा है म्यु एक्स र सिग्मा एक्स है त्यस्तै गरी म्यु वाइ एन्ड सिग्मा वाइ सिग्मा है यो चारवटा इन्फर्मेसन चाहियो कि हामीलाई है म्यु एक्स सिग्मा एक्स म्यु वाइ सिग्मा वाइ है अब त्यो इन्फर्मेसन कहाँबाट आउँछ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस् हामीले मिन 0 0 गरेका छौँ होइन भनेपछि फर्स्ट भेरिएबलको लागि 0 सेकेन्ड भेरिएबलको लागि पनि 0 है बुझ्नुभयो ओके भनेपछि हाम्रो मिन एक्स पनि 0 भयो यो पनि 0 भयो यहाँ जति नभए जस्तै 1 दियो भने यहाँ 1 हुन्छ है 0 1 भयो भने 0 1 हुन्छ यता है ओके अब अर्को कुरा हामीले के चाहियो म्यु वाइ भयो सिग्मा एक्स र सिग्मा वाइ त्यो कहाँबाट आउँछ भन्दाखेरि हामीले कोभेरियन्स मेट्रिक्स दिएको छौँ त्यहाँ होइन त्यसबाट आउँछ किन भन्दा अघि हामीले भन्यो नि यो भनेको के हो भन्दाखेरि भेरिएन्स अफ यो भनेको के हो भेरिएन्स अफ एक्स हो नि त होइन अनि यो भनेको के हो भन्नुहोस् त भेरिएन्स अफ वाइ होइन अनि यसैको स्क्वायर रुट गरिदिनुहोस् त भइहाल्यो है भनेपछि यो पनि आयो यो पनि आयो होइन बुझ्नुभयो है अब त्यो गऱ्यो भने यसले चाहिँ मजाले त्यो डेटा जेनेरेट गरिदिन्छ जसको चाहिँ है अनि अर्को कुरा यो दुईटा बिचको पनि रिलेसनसिप छ है त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट है यो कोरिलेसनबाट के कोभेरियन्स है यो चाहिँ कोभेरियन्स हो यो चाहिँ भनेको कोभ एक्स वाइ हो नि त है ओके बुझ्नुभयो ओके सो हुन्छ ठिकै छ आज यति नै गरौँ है यति नै गरौँ सो भोलि यो पार्ट चाहिँ मैले फेरि रिभ्यू गर्छु है तर एकैचोटि अहिले गाह्रो भयो है गाह्रो हुन्छ सुरुमा सो हुन्छ आज यति नै गरौँ I'll see you tomorrow है ओके बाई